माननीय सभामुखज्यू, 81/2081 को विनियोजन विधेयकको माथिको छलफल समाप्त भइसकेपछि आर्थिक विधेयकमा हामी छलफल गरिरहेका छौँ र छलफलमा करिब करिब छलफल विनियोजन विधेयकको भन्दा आर्थिक विधेयकको छलफल अलि कमै नै हुने गरेको छ। हामी सबैले अनुभूति गरेका छौँ विगतदेखि नै। विनियोजन विधेयकमाथि सबैको अलिक बढी नै ध्यान जाने हुन्छ, तर यो कस्तो हुन्छ भन्दाखेरि विनियोजन विधेयक र आर्थिक विधेयक यसलाई एकअर्काका परिपूरक रूपमा हेरेर छलफल गऱ्यो भनेपछि आम्दानी पनि वृद्धि गर्न सकिने, त्यसका आधारबाट हामीले बजेट खर्च पनि हामीले त्यही अनुसार चाहिँ वृद्धि गर्न सक्ने अवस्था हुन्छ। अब एकातिर विनियोजन शीर्षकहरूमा हामी धेरै छलफलहरू धेरै हाम्रा चाहिँ के भने ध्यानहरू केन्द्रित हुन्छन्, तर राजस्वको क्षेत्रहरू कसरी वृद्धि गर्ने भन्ने बारेमा हाम्रो अलिकति कम छलफल हुने गरेको छ। त्यसमा इनिसिएसन चाहिँ सरकार स्वयंले पनि लिनुपर्ने अवस्था देखिन्छ। यो आर्थिक विधेयकमा अहिले गत वर्षको भन्दा अहिले दुईवटा चाहिँ के हो भने क्षेत्र विस्तार गरेको देखियो। यहाँ पर्यटन शुल्कको रूपमा पनि पर्यटन शुल्क र प्रयोगशाला शुल्कको रूपमा अहिले यहाँ विस्तार गरेको देखियो। त्यसरी हेर्दाखेरि कतिपय जस्तो जुन शुल्क निर्धारण गरेको छ प्रदेशले, त्यो निर्धारण गरेको शुल्कमा पनि हाम्रो नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि पनि आम्दानी हुनसकेको छैन अथवा राजस्व वृद्धि हुनसकेको छैन। मैले त्यो कुरा चाहिँ अनुभूति गरेको छु। जस्तो विज्ञापन करको कुरा गरिएको छ, विज्ञापन सम्बन्धी स्पष्ट चाहिँ अझै पनि हामीले चाहिँ के हो भने नीतिगत मार्गदर्शन हामीले दिन सकेका छैनौँ, किनभने यसै यिनलाई आधार मानेर स्थानीय तहले कार्यविधि बनाएर विज्ञापन सङ्कलन गर्नुपर्ने अवस्था छ। त्यो स्थितिमा चाहिँ त्यसलाई कति गर्ने नगर्ने स्थानीय तहले पनि त्यसलाई धेरै रुचिपूर्वक लिएको जस्तो देखिँदैन। यो एउटा ठुलो स्रोतको रूपमा हो। जस्तो वीरेन्द्रनगर नगरपालिका लगायतका सहरीकरण भएका पालिकाहरूमा को सन्दर्भमा त्यो कुरा चाहिँ लागू हुन्छ, त्यसबाट पनि एउटा ठुलो आम्दानीको रूपमा चाहिँ के हो भने प्राप्त हुने अवस्था हुन्छ। त्यस्तो कुराहरू चाहिँ यो आर्थिक विधेयकले मात्र चाहिँ सम्बोधन गर्न नसक्ने अवस्था हुन्छ, त्यसकारण त्यसको निम्ति छुट्टै ऐनहरू चाहिँ आवश्यक पर्ने देखिन्छ। तर कार्यविधिबाट मात्रै त्यो कुरा सम्भव हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अब प्रयोगशाला शुल्कको रूपमा जो आएको छ, प्रयोगशाला शुल्कको रूपमा यसलाई सेवा शुल्कको रूपमा राख्ने कि के गर्ने भन्ने हुन्छ। अर्को कुरा चाहिँ यहाँ स्पष्ट कोट गरिएको त छ, प्रदेश चाहिँ हाम्रो प्रदेश प्रयोगशालाबाट चाहिँ त्यसलाई चाहिँ लिने अथवा त्यसको दरेट सम्बन्धी चाहिँ यहाँ तोकिएको छ, तर प्रदेश सरकारबाट सेवा प्रवाह भएका अरू स्वास्थ्य सेवाहरू मार्फत अरू स्वास्थ्य सेवाका प्रयोगशालाहरूमा प्रयोग गरिने चाहिँ त्यसबाट ल्याब शुल्कको रूपमा चाहिँ हामीले जे लिन्छौँ, दुई थरी चाहिँ मापदण्ड बनाउँदाखेरि कहिलेकाहीँ के हो भन्दाखेरि नागरिकमा ती प्रश्नहरू उठ्ने स्थिति हुनसक्छ। यद्यपि अस्पतालहरू आफ्नै ठाउँमा स्वायत्त छन्, उनीहरूलाई चाहिँ के हो भने उनीहरूको आफ्नो व्यवस्थापकीय अधिकार छ, तर पनि चाहिँ के हो भने यसलाई एउटै मापदण्डभित्र लागू गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ, त्यसरी चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने नै हो। भोलि दुई थरी चाहिँ सेवाहरू प्रवाह गर्दाखेरि नागरिकहरूमा प्रश्न चिन्ह उठ्ने अवस्था हुन्छ। त्यसै गरी चाहिँ वन क्षेत्रको कुरा जो छ, वन क्षेत्रमा अहिले पनि हामीले चाहिँ बारम्बार उठ्दै आएको कुरा के देखिन्छ भन्दाखेरि हामीले प्रदेशहरूले प्राप्त गर्ने चाहिँ राजस्व बाँडफाँडको जो अधिकार हो त्यो अहिले पनि चाहिँ हामीले प्राप्त गरेका छैनौँ। त्यसकारणले त्यसमा अलिकति प्रदेश तहबाट हामी अलि गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ र सरकार स्वयंले नै त्यसलाई चाहिँ अगुवाई गर्नुपर्ने देखिन्छ। र समग्रमा भन्दाखेरि मैले व्यक्तिगत हिसाबले चाहिँ के भने विनियोजन विधेयकको सामान्य छलफलमा त भाग लिएँ, तर शीर्षकगत छलफलमा मैले भाग लिएन। किनभने अब विनियोजन गरिएका जे विषयहरू छन् ती शीर्षकहरूको बारेमा धेरै छलफलहरू टिप्पणी गरेर यहाँ धेरै चाहिँ त्यसमा चाहिँ समय खर्चिनु उपयुक्त मैले ठानिनँ, किनभने एक प्रकारले विनियोजन भएको छ र त्यसलाई ठिक ढङ्गले कार्यान्वयन होस् भन्ने कुरा नै हुन्थ्यो र त्यो बारेमा पनि स्पष्ट जवाफहरू आइसकेका छन्। अब अलिकति मेरो प्रश्न के हो भने सुरुमा पनि मैले राखेको थिएँ, सायद मेरो चाहिँ प्री बजेटदेखि नै छलफलमा मेरो चाहिँ विशेष जोड के थियो भने हामीले बजेटहरूमा छलफल गर्दाखेरि विनियोजन गर्दाखेरि पनि चाहिँ हामीले बजेटहरूमा उत्पादकत्व वृद्धि गर्ने कुरामा विशेष जोड गर्नुपर्छ भन्नेको थियो। अहिले हामी राजस्वमा हामी केन्द्रित गर्दैछौँ, आम्दानी जे छ त्यसैमा कर लगाऊँ भनेर मात्र हुँदैन, हामीले उत्पादकत्व वृद्धि गर्ने, उद्योगहरू बढे भने औद्योगिक करहरू वृद्धि हुने हो,
जस्तो यहाँ हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि छलफल गऱ्यौँ, एउटा विषयमा एउटा कुरा राख्यौँ, अर्को विषयमा अर्को कुरा राख्ने बेला आफ्नै कुरा विरोधाभास हुन्छ। अहिले पर्यटन कर तोकिएको छ, हामीले पर्यटकीय पूर्वाधारहरू जुन जुन ठाउँमा बनाएका छौँ ती ठाउँहरूको लागि भनेर तोकिएको त होला, त्यस कारणले गर्दाखेरि जहाँ लगानी गरियो त्यहाँबाट चाहिँ आम्दानीको स्रोत पनि छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने छलफलमा हामीले त्यो प्रकारले भाग लिन्छौँ अथवा छलफलमा हामीले त्यस्तो दृष्टिकोण राख्छौँ। नत्र भनेपछि हामीले के हो भने खालि के हो भने त्यहाँभित्र के शब्द लेखेको छ, त्यहाँभित्र के चाहिँ छ भनेर हामी त्यतैतिर खोदल्न मात्रै बढी ध्यान हुन्छ, यतातिर पनि हामी छलफल केन्द्रित नगरौँ। त्यसको प्रभाव चाहिँ के हुन्छ दीर्घकालीन हिसाबले र हामीलाई के प्राप्त हुन्छ? कृषिको कुरा मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो कृषिमा हेऱ्यो भनेपछि के हो भने छलफल गरे धेरै ठुलो चाहिँ होइन भोलुम जस्तो देखिने, तर बजेटको आकार हेऱ्यो भनेपछि त्यहाँ चाहिँ एकदम कम लगानीको क्षेत्र हेऱ्यो भनेपछि, अनि अब के यो गरेन ऊ गरेन भनेर भन्ने हुन्छ होइन। त्यसपछि अनि बजेट पऱ्यो भने पनि चाहिँ के हो भने अब यो कसैका चाहिँ फर्मलाई किन दिने, कसैले व्यवसायिक कृषि उत्पादन गरेका छ भने त्यसलाई किन लगानी गर्ने भने जस्तो हुन्छ, कता कता जान्छ। समग्रमा हाम्रो के हो भन्दाखेरि सार्वजनिक पूर्वाधार निर्माण गर्ने गर्दाखेरि उसको व्यवसाय प्रवर्धन पनि होस् र उसले चाहिँ के हो भन्दाखेरि उत्पादनमा चाहिँ केही योगदान गरोस् र त्यसका आधारबाट हामीलाई के हो भन्दाखेरि केही न केही राजस्व पनि आम्दानी हुने स्थिति सिर्जना होस् भन्ने कुरा हामीले सोच्नुपर्छ। रारामा एउटा स्टार हस्पिटल के अरे सरी रारामा एउटा होइन स्टार होटल सञ्चालन गर्छु भनेर कसैले चाहिँ भन्यो भनेपछि त्यहाँसम्म पहुँच मार्ग विस्तार गर्ने हो कि, त्यसपछि हामीले चाहिँ विद्युत होइन पुर्याउनु पर्ने हो कि, यी कुराहरूमा हामीले प्रदेशले ध्यान दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के होइन पर्यटकहरूको आवागमन चाहिँ हाम्रो वृद्धि हुन्छ, त्यसबाट हामीलाई राजस्व आम्दानी हुन्छ र त्यो व्यवसायबाट पनि स्वयं चाहिँ के हो भने प्रदेश सरकारलाई त्यसले पनि केही योगदान गर्छ, तर हामी त्यतातर्फ सोच्दैनौँ। धेरै सार्वजनिक निर्माणहरूमा हामी छलफल गरिरहेका हुन्छौँ तर त्यसले समग्रमा गर्ने प्रदेशलाई गर्ने योगदानप्रति हामी हाम्रो छलफलहरू अलिकति केन्द्रित गर्नुपर्ने आवश्यकता हुन्छ। यसतर्फ ध्यान दिउँ। समग्रमा चाहिँ यो आर्थिक विधेयक विनियोजन विधेयकको कुरा गर्दाखेरि चाहिँ मेरो अब हुन त विषयभन्दा बाहिर नै हुन्छ, तर विनियोजन विधेयक हिजो होइन जो प्रस्तुत भएको छ त्यसभित्र गहिरिएर हेर्ने हो भनेपछि विगतको भन्दा धेरै सुधार भएर अगाडि बढेको छ। यद्यपि समस्याहरू छन् भनेर सरकार प्रमुख स्वयंले चाहिँ त्यसको विश्लेषण त्यसको होइन समीक्षा प्रकट गरिसकेपछि त्यसका बारेमा जान जरुरी त छैन, तर त्यसलाई जति चाहिँ के हो भन्दाखेरि व्यवस्थित बनाउन सकियो, अर्को वर्षदेखि हामीले लगानीका क्षेत्रहरू हामीले विनियोजनका क्षेत्रहरू त्यस्ता प्रभावकारी क्षेत्रहरू छनौट गर्न सकियो भनेपछि त्यसका आधारबाट प्रतिफल निकाल्न सकिन्छ र त्यसले चाहिँ हामीले आर्थिक विधेयकमा चाहिँ अर्को वर्ष हामीले अरू विषयका क्षेत्र पनि विस्तार गर्ने, अहिले चाहिँ 8 अनुसूचीमा आएका छन्, अर्को वर्ष हामीले चाहिँ 10, 11, 12 अनुसूचीमा हामीले त्योभन्दा बढी विषयका क्षेत्रमा शुल्कहरू निर्धारण गरेर त्यसरी चाहिँ आम्दानी वृद्धि गर्न सक्ने अवस्थाको सिर्जना गर्न सकियो भनेपछि समग्रमा कर्णाली प्रदेशको चाहिँ बजेटको आकार पनि वृद्धि गर्न सकिन्छ र केही समृद्धिको बाटो पनि पक्रन सकिन्छ भन्ने कुराको मेरो सुझाव राख्दै समग्रमा चाहिँ यी दुईवटै विधेयक चाहिँ कर्णाली प्रदेशको लागि चाहिँ यो आउने आर्थिक वर्षको लागि एउटा महत्त्वपूर्ण चाहिँ एउटा साबित रहन् भन्ने कुराको चाहिँ मैले अब शुभकामना पनि दिँदै आफ्नो भनाइ अन्त्य गर्ने। धन्यवाद।